सम्बोधन विशेष सुदूरपश्चिमका साथमा कैलाली उद्योग वाणिज्य संघ एकमात्र लग्जरियस होटल दिनेश कॉटेज आन्तरिक पर्यटनलाई विकास गरौ दि होटल डिवोटी प्राइड अफ फारवेस्ट रिजन दर्शक नमस्कार सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृंखलामा स्वागत छ तपाईलाई म हिकमत रावल दर्शकबिन सुदूरपश्चिमाञ्चल विकास क्षेत्र जो कला साहित्य विविध संस्कृति भाषा कृषि पर्यटन आदिको उर्वर भूमि हो अझ पछिल्ला दिनमा त यिनै तमाम सम्भावनाका बीच सुदूरपश्चिमाञ्चलले आफ्नो परिचय र पहिचानलाई फराकिलो बनाउँदै लगेको छ विभिन्न सम्भावनाका आधारहरूमाथि टेकेर सुदूरपश्चिमाञ्चल सुन्दर भविष्य खोजिरहेछ र विकासको मूलधारमा समाहित हुन खोजिरहेको छ तथापि यी विविध संस्कृति सभ्यता तमाम सम्भावना हुँदाहुँदै पनि सदियौँदेखि विद्यमान केही कुरीति र कुसंस्कार सुदूरपश्चिमाञ्चलका लागि यहाँका बासिन्दाका लागि चुनौतीका रूपमा खडा हुने गरेका छन् धेरै कुरीति र कुसंस्कारका अवशेषहरू अझै पनि बाँकी छन् जस्तै छाउपडी हुन त छाउपडी पछिल्ला दिनमा हट्दै गएको छ तथापि यसका अवशेषहरू पनि अझै बाँकी छन् आउनुहोस् आजको यस कार्यक्रममा हामी छाउपडी प्रथा विरुद्ध जागेका महिलाहरूको अभियानको चर्चा गर्नेछौँ कार्यक्रमको सुरुवात गरौँ यो रिपोर्टबाट विशेष गरी सुदूरपश्चिमाञ्चलका सातवटा जिल्लामा सदियौँदेखि विद्यमान छ छाउपडी प्रथा यसलाई कुसंस्कारका रूपमा स्वीकार्दा स्वीकार्दै पनि छाउपडी प्रथाका अवशेषहरू अझै बाँकी छन् सुदूरपश्चिमेली समाजमा रजस्वला भएपछि घरदेखि टाढा छाउपडी गोठमा एक्लै रात बस्नुपर्ने अनि त्यो अवधिमा कसैलाई छुन नहुने राम्रो खान लाउन नहुने सुदूरपश्चिमेली महिलाको मान्यता पुरानै छ तर पछिल्ला दिनमा शिक्षा र चेतनाको विकाससँगै समाज रूपान्तरणको प्रक्रियामा छ र यस्ता कुरीति पनि बिस्तारै हट्दै गएका छन् यति हुँदाहुँदै पनि यो प्रथालाई छोड्न हुन्न भन्ने मान्यता बोकेका मानिस अझै छन् यद्यपि सामाजिक चेतनाका कारण स्वयं महिला यस्ता प्रथाका विरुद्ध आवाज उठाउन थालेका छन् केही दिन अघि अछामको भोगेश्वर गाविसका महिलाहरूले आफ्नो गाविसलाई छाउपडी प्रथा मुक्त गाविस घोषणा गरे त्यसको अर्थ त्यहाँ पूर्ण रूपमा छाउपडी प्रथा अन्त्य भइसक्यो भन्ने चाहिँ होइन तथापि महिलाहरूको यो प्रयासले सामाजिक चेतनाको ढोका भने पक्कै उघार्ने प्रयास गरेको छ वर्षौँदेखि अङ्गीकार गर्दै आएका महिला अब यस्ता कुरीति र कुसंस्कार विरुद्ध जाग्न थालेका छन् कहाँ बस्ने दिन थियो नि त घरका बुढाबुढी पनि देवता लाग्छन् जानुहुन्न भनेर हामीलाई डर देखाउनुहुन्थ्यो अब त डर सर गयो हामीलाई चाहिँदैन अब यस्तो कुरा हाम्रा नाति पनि नुतिना पनि हामीलाई यहाँ हुनु पऱ्यो छोरीबारीले घरमा राख्छौँ भनेर मैले आफैले पनि मैले सबै हानेर ठोक्थेँ अब त देवी देवता अब रिसा पनि रिसायो अब के हान्नु त रिसा पनि रिसायो लाग्यो भने लाग्दा भयो साड्यो भने छाड्दा भयो अब भन्ने क्या त अब गोठामा यत्ना खण्ड हुन लाग्यो अब त्यो अस्ति फुल्टी बजाउनु भए यो सँगै भोगेश्वरका महिलाले यहाँका 299 घरका छाउपडी गोठ पनि भत्काएका छन् यही प्रथाका कारण महिलाहरूको अकालमै ज्यान जान थालेपछि समविकासको पहलमा छाउपडी प्रथाको अभियान थालनी भएको हो छाउपडी प्रथामुक्त गाविस घोषणाका दिन महिलाहरू छाउपडी विरुद्ध नाराबाजी गर्दै टोल टोलबाट निस्किएका थिए त्यसपछि आयोजित कार्यक्रममा उनीहरूले छाउपडी प्रथालाई लक्षित गर्दै देउडा खेले र गीत र देउडा मार्फत समाजमा सकारात्मक सन्देश फैलाउने काम गरे छाउपडीको मुक्त गर
छाउपडी खास गरी चेतनाको अभावमा हुर्किरहेको एउटा कुसंस्कार हो। कुनै पनि महिला महिनावारी हुनु जैविक र प्राकृतिक नियम हो, तर यसलाई धर्म र अन्धविश्वाससँग जोड्ने हाम्रो सामाजिक मान्यता गाउँघरका महिलाका लागि अभिशाप बनिदिएको छ। दशमी हो, महिनावारी हुनु एउटा प्राकृतिक नियम हो, एउटा जैविक प्रक्रिया हो, तथापि यो समाज र समाजका केही मानिसहरू अझै पनि यो सत्यलाई आत्मसात गर्न तयार छैनन्। फलस्वरूप गाउँघरका महिलाहरू छाउपडी कुप्रथाको चेपोमा परेका छन् र छाउपडी कुप्रथा उनीहरूका लागि अभिशाप बनेको छ। यही छाउपडी प्रथाका कारण धेरै महिलाहरूले ज्यान गुमाउनुपर्ने अवस्था आएको छ छाउपडी गोठमा। यसैले यसका विरुद्ध गाउँघरका महिलाहरू स्वयं जागेका छन् र यो कुप्रथा हट्नुपर्छ भन्ने मान्यता बोकिरहेका छन्। यसपछि हामी छाउपडी कुप्रथाको थप चर्चा गर्नेछौँ विश्रामपछि। Beautiful garden, VVIP rooms, AC rooms, deluxe rooms, airport pickup and drop. The Hotel Chhaupadi, pride of Far West region. छाउपडी गोठमा सुताइएकै कारण एक साता अघि अछाम रिडीकोट देनकी 16 वर्षीय शर्मिला भुलले ज्यान गुमाइन्। बैलपाटा स्थित महेन्द्र उच्च माविमा कक्षा 9 अध्ययनरत शर्मिला रजस्वला भएपछि छाउपडी गोठमा सुतेकी थिइन्। दोस्रो दिन बिहान उनी मृत अवस्थामा फेला परिन्। 9 कक्षामा पढ्ने शर्मिलालाई रजस्वला भएपछि छाउपडी गोठमा सुत्नु कुसंस्कार हो भन्ने पक्का थाहा थियो, तर सामाजिक परिवेशबाट उनी मुक्त हुन सकिनन्। छाउपडी गोठमा सुतेकै कारण ज्यान गुमाउन विवश भइन् उनी। दिउँसो बिरामी भए पनि सामान्य त्यो बिरामीले चाहिँ मर्यो भन्न जस्तो लाग्यो। अनि जुन अब राखेको माथि भान्साकोठा छ, तल चाहिँ एउटा गोठ बनाएको थियो, त्यसमा कसै कसैको भनाइमा तपाईँको चाहिँ के भन्नुहुन्छ भने अब भित्र तपाईँको चाहिँ आगो बाल्यो होला, त्यहाँ ढुकाल चाहिँ उड्यो होला, ढुकाल उडिँदा चाहिँ अक्सिजन चाहिँ पाएन, अक्सिजन नपाउँदा चाहिँ त्यही मृत्यु भएको भन्ने भनाइ पनि छ। अब मलाई आफूलाई के लाग्छ भन्नुहुन्छ भने अब यस्तो चिसोको समयमा है
चिसोको समयमा अक्सिजनको कमी पनि नहुनु पर्ने, फेरि उसले आठ सवा आठ बजेसम्म तपाईँ चाहिँ किताब पढेर आगो सागो सबै मतलब जुन भित्र भाव भनौँ न पहिल्यै नै फिटाइकन उ गरिसकेको। अब एक्कासी तपाईँको चाहिँ बिहान हेर्दा त न बिरामी न केही न केही न तपाईँको चाहिँ भनौँ न अब न कुनै मतलब केही भएको। किताब पढ्न बसी जाँदै बिहान उठिन्द भएन, उठ्दा क्या मैले तुलाई स्कुल जान माथा उला बसिदियो, धुन लागि कपडा धुल्ली भन्ने हिँड्दो क्या बिहान पानी हालिदिउँला भनेको गएँ। एकखेरि उठाल्दोसम्म हजुर उठिनँ मेरो बस्छु त्यहाँ, अब कहीँ राति किताब पढेर हजुर बिहान सुति हो क्या भन्न जस्तो माने अझ उजो त्यहाँबाट फर्किँदो यत्रो पुग्दो उजो मलाई त भित्र पस्ने मन त नलाग्ने भाइ, अझ जाँदो अझ शर्मिला शर्मिला भन्दो छौँ डाक्दो छौँ डेलो घस घसाउँदो छौँ अझ त्यहाँबाट अझ कसो चाहिँ अझ वरपर के हुने उठा उठाइ उठाल्ले भन्नु नि। घरभित्र सुताए देवी देउता रिसाउने डरले छोरीलाई छाउपडी गोठमा सुताए बाबुआमाले, परिणाम एउटी होनहार छोरीले अनाहकमा ज्यान गुमाइन्। 16 वर्षीय शर्मिला फुल उहाँले छाउपडी गोठमै बसेको कारण ज्यान गुमाउनु परेको छ। तपाईँ देख्न सक्नुहुन्छ केही दिन अघि यो छाउपडी गोठमा बसेर शर्मिला फुलले आफ्नो ज्यान गुमाएकी छिन्। यसबाट प्रष्ट हुन्छ कि अछाम जिल्लामा अहिले पनि छाउपडी प्रथा कायम नै छ। शर्मिलाको मृत्यु त पछिल्लो एक उदाहरण हो, यसअघि पनि छाउपडी गोठमा सुत्ता उनी जस्तै अरूले पनि ज्यान गुमाइसकेका छन्। 1.5 वर्ष यता मात्रै अछाममा छाउपडी गोठमा 4 महिलाको मृत्यु भइसकेको छ। यसअघि गत वर्ष माघ 1 गते बारला गाविस छकी 40 वर्षीय झुमादेवी शाही, त्यसको 20 दिनपछि ढकारी 4 की 16 वर्षीय लक्ष्मी बुढाको पनि छाउपडी गोठमै मृत्यु भएको थियो। यी घटना मात्र होइनन्, 2067 सालमा बिरपत गाविस 7 की किडी ढकालको पनि यसरी नै मृत्यु भएको थियो। त्यस अघि त कतिले ज्यान गुमाए छाउपडे गोठमा अत्तोपत्तो छैन। कुनै पनि महिला महिनावारी भए घरभित्र सुत्नुहुन्न, देवी देउता रिसाउँछन्, दही दुध छुनहुन्न भन्ने मान्यता यद्यपि चल्दै आएको छ। महिलाको रजस्वला एक नितान्त जैविक र प्राकृतिक प्रक्रिया हो, तर यसलाई बङ्ग्याएर यो वा त्यो गर्न हुन्न भन्ने सामाजिक मान्यताका कारण गाउँघरका अधिकांश महिला पीडामा बाँचेका छन्। बिस्तारै सामाजिक मनोविज्ञानमा परिवर्तन आइरहे पनि यसै यो प्रथाका अवशेषहरू बाँकी छन्। यसलाई समूल अन्त्य गर्न चेतना अभियान गाउँ गाउँसम्म फैलाउन जरुरी छ। 10 दिन छाउपडी कुप्रथा बिल्कुल समाजको मानसिकता र मनोविज्ञानसँग जोडिएको विषय हो। यसलाई हटाउनका लागि छाउपडी कुप्रथालाई पूर्ण रूपमा उन्मूलन गर्नका लागि राज्यको भन्दा बढी प्रयास यो समाजबाटै हुन जरुरी छ। समाज जबसम्म सचेत हुँदैन, सामाजिक चेतनाको जबसम्म विकास हुँदैन, तबसम्म छाउपडी कुप्रथा कुनै न कुनै रूपमा यो समाजमा रहिरहन सक्छ। यसकारण सामाजिक सचेतनाको पाटोलाई अघि बढाउनु पर्छ र समाजमा यसका विरुद्ध यो रूढिवादी ग्रस्त कुरीतिका विरुद्ध जागरण ल्याउन जरुरी छ। यसपछि छाउपडी कुप्रथाका विरुद्ध अछामका महिलाहरू के भन्छन् उनीहरूको भनाइ लिएर उपस्थित हुनेछौँ विश्रामपछि। सुन्दर सुदूरपश्चिमको थनगढीमा अवस्थित सर्व सुविधा सम्पन्न होटेल दिनेश कटेज, लग्जरियस कोठाहरू, सभा सेमिनारको लागि हल, सुविधा सम्पन्न रेस्टुरेन्ट, हवाई टिकटिङ साथै एयरपोर्टसम्मको पिकअप ड्रपको सुविधा भएको एक मात्र लग्जरियस होटेल दिनेश कटेज। आन्तरिक पर्यटनलाई विकास गरौँ। 24-hour service, delicious dishes, beautiful garden, VVIP rooms, AC rooms, deluxe rooms, airport pickup and drop. The Hotel Chhaupadi, pride of Far West region. जब म महिनावारी भएँ र महिनावारी भइसकेपछि मैले गोठ्नु गोठमा बस्दाखेरि मैले धेरै सङ्घर्ष गर्नु पर्यो, एकदमै पीडा हुन्थ्यो, गोठमा एक्लै हुन्थ्यो, कोही हुँदैन, अनि कहिले मेरो भाउजू आएर मलाई कुर्नुहुन्थ्यो, अनि कहिले अरू साथीहरूलाई बोलाउँथेँ, कहिले मभन्दा सानो फुच्चेहरूलाई ल्याएर म गोठमा सुताउँथेँ, र अनि एकदम
मानसिक रूपमा यस्तो पीडा भयो र मैले बुझ्दै जाँदाखेरि होइन यो पीडालाई यस्तो किन एउटा महिनावारी हुनु भनेको त एउटा सामान्य एउटा प्राकृतिकको नियम हो यसलाई चाहिँ हटाउनुपर्छ भन्ने लाग्यो र बिस्तारै म यो आवाज उठाउँदै गएँ र त्यसपछि मैले आफू घरमा बस्न सुरु गरेँ अहिले जस्तो मेरो घरमा सबै हाम्रो घरमा त्यस्तो मान्दैनन् सामान्य हिसाबमा लिन्छन् परिवर्तन आफैबाट सुरु गरौँ भनेर मैले यसरी व्यक्तिगत हिसाबबाट लागेँ र यो समग्र महिलाहरूको चाहिँ हित हुन्छ अहिले हामी चाहिँ सबै महिलाहरूलाई चाहिँ घर बस्नुपर्छ भन्ने अभियानमा छौँ एक्काइसौँ शताब्दीमा पनि जब मान्छे चन्द्रमामा पुगिसके अनि अब हामी महिलाहरू गोठमा बस्नु भनेको यो कहाँको नियति हो यसलाई हामीले निराकरण गरेर सम्झाएर बुझाएर यो छाउ हुनु भनेको एउटा प्रकृतिको देन हो फुल फुल्छ फुल फल लाग्दैन त्यो भनेर हामीले परिभाषित गर्दै ठाउँ ठाउँमा प्रत्येक गोडा गोडामा यसलाई जनजागरणको रूपमा लियौँ यो देवताको थलीमा पनि आउन मिल्दैन थियो त्यसपछि सबैसँग सल्लाह सरसल्लाह गरेपछि यहीँकै रजवारले अब होइन देवीलाई एक ठाउँमा बाँध्नु पऱ्यो भनेर यहाँ घर बनाइदिएछ अब यहाँसम्म मैला हुन्छ नभए यसरी बाटो काटेर यसरी जानु पर्थ्यो भने चाहिँ त्यतिखेर त्यस्तो समस्या छ भने अहिले बुझाएर सम्झाएर सबैलाई आफ्आफ्नो ठाउँबाट लागेर अब महिलाहरू जे होस् हामीले यस्तो एक्काइसौँ शताब्दीमा पनि अब गोठमा बस्नु हुँदैन अनि नभन्दै कति कतिपयका ज्यान गएका छन् अब हाम्रो पनि ज्यान जान दिनु हुँदैन भोलि हाम्रो ज्यान गयो भने चाहिँ बालबालिका भनौँ आमा विहीन हुन्छन् त्यो अवस्था नआउनु दिनको लागि यो छाउपडी प्रथा घोषणै गर्नुपर्ने हो अनि हामीले बस्नै पर्ने भन्ने हाम्रो प्रतिबद्धता भयो सबै महिलाको मेरै घरको समस्या म 2060 सालमा नछुने भएको बेला मैले आफ्नै ससुरालाई म अर्काको गोठमा जाँदै जाँदैन आफ्नो गोठ त छँदै छैन आफ्नो गोठमा एकदम छुयो मान्ने होइन एकदमै मेरो ससुरा पुजारी हुनुहुन्छ काल भैरव कण्डेश्वरको पुजारी हुनुहुन्थ्यो त्यसैले म मेरो आफ्नै गोठ थिएँ होइन अर्काको गोठमा जानुपर्छ भन्दा राति म नछुने भएको थिएँ तर म अर्काको गोठमा गएँ राति त्यसपछि म 5 दिनको दिन घर आउँदाखेरि मैले भने म त अब अर्काको गोठ जाँदै जाँदैन हजुरहरू मैले आफ्नो गोठको एकदमै छुयो हुन्छ मैले विश्वासमा होइन म अर्काको घरमा छुँदै छुँदैन म जाँदैन भन्दाखेरि मेरो ससुराले हुँदै हुँदैन हुँदै हुँदैन कहाँ हुन्छ हाम्रो भाँडामा कण्डेश्वर महादेवको मन्दिर छ म पूजा गर्छु दैनिक कहाँ हुन्छ छाउ भएको बेला पूर्वतिर बस्ने हुँदैन पूर्वतिर त एउटा कोठा छ बस्ने हुन्न मात्रै हुँदै एकदमै कठोर मान्दै मान्दैन भन्नुभयो तर मैले म त बस्दै बस्दैन म अर्काको गोठमा जाँदै जाँदैन म त एकातिर म जागिर खान लाग्छौँ मेरो यत्रो म अगाडि बढेकी महिला म अझ फेरि छाउपडी गोठमा गएँ अरू मान्छेले के भन्न मैले आफैबाट परिवर्तन गर्न सक्छु म गाविसमा गाविस परिवर्तन गर्नु छ भन्दाखेरि मेरो ससुराले हुन्छ सफा सुग्घरमा आफ्नै घर बसे पनि केही हुन्न भनेर म आफै घर बस्न थालेँ त्यसपछि अब गाविसभरि एकदमै चलपल फैल्यो डोटेको पुजारीको घरमा भने छाउपडीभित्र बस्न लाग्यो हामीले पनि बसे के हुन्छ भनेर एकदमै हल्ला हुँदाखेरि हाम्रो गाविसमा यत्रो घोषणा कार्यक्रम गर्न हामी सफल भयौँ पहिला हाम्रा दिन नै त अब कस्ता धोका पायौँ कस्ता भयो यो त खुबै हो हाम्रा छोरी बुहारी नाति नुतिनालाई सुविधा भयो राम्रो भयो अब देवी देवता त नि लाग्दै भन्दछन् अब के हुने हुन लाग्दा नि सक्दा केही हुँदैन राम्रो भयो खुसी छौँ खुसीमा रहन्न यो छाउपडी भनेर छाउपडीको रूपमा चिनिएको जिल्ला हो तर छाउपडी त अन्य जिल्लामा पनि छ नि डोटीमा पनि छ तर त्यसको त्योभन्दा बढी चाहिँ हामीले यहाँ के भयो के प्रचार प्रसार भन्दाखेरि यहाँ अछाममा पाएका छौँ अनि हामीले यस्तै छाउपडीकै कुराहरू गर्दाखेरि जाने धामी जातिहरूले हामीलाई चाहिँ तर्साउनुहुन्थ्यो कि हामी एउटा कार्यकर्ता थियौँ त्यतिखेर म त्यतिखेर चित्रमूलक कार्यक्रम म ताली मोड दिन जाँदाखेरि हेर्नुहोस् है म्याडम हाम्रो यहाँ चाहिँ म चाहिँ छाउपडी भएको महिलाहरू अलग्गै चिन्छु म त्यहाँ छन् भनेपछि म यहीँ चिन्छु मलाई यहीँ धामी आउँछ मलाई यहीँ देवता आउँछ भन्नुहुन्थ्यो कि तर त्यो उहाँको भ्रम रहेछ किन भन्दाखेरि म पनि त्यो बेलामा महिनावारी भएको थिएँ उहाँसँगै बसेर चिया खाएँ होइन होटलमा गएँ बगै त मलाई नै घट्यो घटना म सुनाउँदैछु खै त उहाँलाई धामी आएको किनकि त्यो एउटा सोच हो सोचमा परिवर्तन आउनुपर्छ विगतका दिनहरूमा छाउपडी गोठमा हामीले पनि बस्यौँ कत्रो दुःख गऱ्यौँ बच्चाहरूलाई काखमा च्यापेर अँधारी रातमा छाउपडीको गोठमा कहिले खाना खाएर जान्थ्यो त अनि कहिले भोकै पनि बस्थ्यौँ त्यस्तो दुःखहरू भोग्यौँ अब हामी महिलाहरूलाई चेतना जाग्यौँ हामीले यो छाउपडी प्रथाको अन्त्य गर्नुपर्छ अब हामीलाई हामीले आगामी दिनमा दुःख जति दुःख गऱ्यौँ जति दुःख भोग्यौँ अब यहाँ पछिका आउने दिनहरूमा हाम्रो छोरी बुहारीहरूले यस्ता दुःख नभोगन् यस्तो पिर मर्कामा नपरन् भनेर हामीले आफै पहिला आफ्नै घरबाट आफैबाट
यो परिवर्तन ल्याएर गाविसलाई परिवर्तन गर्यौँ। यस्तै परिवर्तन हाम्रो एउटा भागेश्वर गाविस मात्र भएर भएन जस्तो हामीलाई लागेको छ। इच्छी अन्य गाविसहरू पनि यस्तै छाउपडी यो कुप्रथामुक्त घोषणा भएको देख्न पाए हामीलाई अति खुसी लाग्ने थियो। पहिला धेरै खुसी छौँ हामी छाउपडी मुक्त घोषणा हुँदा। पहिलो हामी गोठमा बस्ने गर्थ्यौँ, हाम्रा बच्चालाई सर्पले टोक्छ कि भन्ने डर थियो, हामीलाई पनि सर्पले टोक्छ कि भन्ने डर थियो। हामीले त जो दुःख भोग्यौँ त्यो अगाडिकाले, अब हाम्रो छोरी नभोकन, अब हामीले जो दुःख अगाडिको पीडा पहिला हामीलाई सन्तोषी हो भनेर हामीले यत्रो भाग्यश्वरमा त्यो घोषणा छाउपडी मुक्त घोषणा गरिसकेका छौँ। हाम्रो छोरीहरूलाई अब हामी गोठमा कुनै हाम्रो घरमा सुरक्षितसँग बसेर हाम्रो भोलि हाम्रो छोरीहरूका पाउने नानीहरू पनि सुरक्षित हुन्, राम्रो हुन् र राम्रो बनाउनु भनेर हामीले भविष्यको लागि हाम्रो यो भाग्यश्वरको सिक्का अन्त बन जाऊ, अन्त गाविसमा गएर राम्रो बनाऊ, अन्तर गाविसकी दिदीबहिनीहरू पनि सब घरमै बसन्, गोठमा कोही नजान, हाम्रो यो सिक्को गएर अन्तरी बना, हाम्रो भाग्यश्वरको जस्तै नामना चलाऊ। पहिला बस्दाखेरि सर अहिले देवता रिसाउँछ कि भन्ने हामीलाई भयङ्कर डर लागेको थियो, अब सासु ससुराहरू रिसाउँछन् कि भन्ने हामीलाई धेरै डर लागेको थियो। तर एक पालो बस्यौँ, दोस्रो पालो बस्यौँ, त्यो बस्दा बस्दा हामीलाई केही पनि हुँदैन रहेछ, देवी देवता के रिसाउँदा रहेछन् भन्ने हामीलाई एक अर्काको हेरी सिकाइमा पनि त हामी अहिले सिकी हाम्रो गाविस घोषणा भयो, हामीलाई एकदम राम्रो लाग्यो। अरू अन्त्य गाविस पनि हाम्रै जसरी घोषणा हुन्, अरू दिदीबहिनीले पनि यस्ता पीडाहरू नभोगन्, किनभने अकालमा मृत्यु नहुन् भन्ने हामीलाई एकदमै आशाका साथ हामी बसिराखेका छौँ। दर्शकबिन, छाउपडी कुप्रथा मात्रै अन्धविश्वास हो र यो समाजको रूढिग्रस्त मानसिकताको उपज मात्रै हो। रजस्वला भएका महिलाहरूलाई भित्र सुताउँदा न देवी देवता रिसाउँछन् न कुनै अनिष्ट हुन्छ, मात्रै यो गलत मान्यता हो। यसकारण यो कुप्रथालाई हटाउन जरुरी छ। थुप्रै सम्भावनाका बीच सुदूरपश्चिम भोलिको सुन्दर भविष्य खोजिरहेका बेला यस्ता कुप्रथाहरू, यस्ता कुरीतिहरू अवरोधका रूपमा, एउटा चुनौतीका रूपमा खडा हुने गरेका छन्। सुन्दर सुदूरपश्चिमको मुहारमा लागेका यस्ता काला धब्बाहरूलाई अब हटाउन जरुरी छ, सदा सदाका लागि। यसका लागि सामाजिक सचेतना जरुरी छ। जबसम्म समाज सचेत बन्दैन, शिक्षा र चेतनाको स्तर माथि उठ्दैन, तबसम्म यस्ता कुरीतिहरू, यस्ता कुसंस्कारहरू रहिरहन सक्छन्। यसैले सबै सचेत बन्न जरुरी छ र सुदूरपश्चिमलाई कुसंस्कारको क्षेत्र होइन, कुप्रथाको क्षेत्र होइन, सुन्दर क्षेत्र, सम्भावनाको क्षेत्रका रूपमा चिनाउन जरुरी छ। हवस् त, आजको कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्यूज टेलिभिजन। नमस्कार।